स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। मैले अहिले हजुरहरूलाई यो देखाइराखेको बेगुनिया हार्मोनी व्हाइट्स फ्लावर हो। यो फाइबर रुट्स बेगुनिया हो। यो बेगुनियाहरूको दुई भेराइटीमा अब फुलहरू त विभिन्न कलरमा हुन्छ, तर स्पेसली एउटा बल्बबाट हुन्छ र एउटा यो मैले हजुरहरूलाई देखाइराखेको फाइब्रस रुट, यो मसिनो जराहरू हुन्छ यसमा, र यसलाई हामीहरूले लगाइराखेको छौँ। र अब अहिले यो राम्रोसँग फ्लावरिङ पनि भइराखेको छ। र यो भेराइटी जुन मैले हजुरहरूलाई देखाइराखेको छु, यसलाई दिनमा कमसेकम पनि 6-7 घन्टा राम्रोसँग घाम आउने हुनुपर्छ। र अब इन्डोर हामीहरूले पनि राख्न सकिन्छ, तर अब हामीले इन्डोर राखेको खण्डमा पनि यसलाई झ्यालमा अब नजिकमा जहाँ बिहानको 4-5 घन्टा जस्तो घाम पर्ने हुन्छ त्यस्तो ठाउँमा हामीले इन्डोर राख्न सक्छौँ यसको यसलाई। र बाहिर राखेको छौँ भने पनि त्यस्तै एकदमै मतलब छानिएर आएको फिल्टर सनलाइट त्यस्तो ठाउँमा राख्यौँ भने यो राम्रोसँग फुल्ने हुन्छ। र यसलाई अब माटो हामीहरूले बनाउँदाखेरि वेल ड्रेन खालको हुनुपर्छ। एक भाग माटो, सिम्पल गार्डन सोइल, एक भाग बालुवा र एक भाग कम्पोस्ट मल। कम्पोस्ट छैन भने गाईको पुरानो मल पनि हुन्छ। र यसले यो बेगुनियाले चाहिँ अब यो ड्राई लिफ हाम्रो पतिङ्गर त्यो पनि एकदमै यसले मन पराउने हुन्छ। र एक भाग चाहिँ हामीले पतिङ्गर राखेर जुन हामीले अब क्याक्टसहरूको लागि बनाउँछौँ त्यस्तो खालको माटो हामीहरूले आफैले बनाएर यसलाई लगाउन सकिन्छ। र हामीले त्यसरी नै लगाउने हुन्छ अब, किनभने हामी कहिले हामीहरूलाई रेडिमेड माटो पाउँछ कहिले पाउँदैन, त्यो भएर त्यस्तो खालको माटो हजुरले हामीहरूले तयार गरेर यसलाई लगाउन सक्छौँ। र यसलाई अब मल पनि दिनुपर्ने हुन्छ, किनभने यो एकदमै फ्लावरिङ भइराखेको हुन्छ। मल यसलाई हामीले महिनामा एकचोटि जुन लिक्विड मेन्योर अर्ग्यानिक हामीहरूले घरमा बनाएको छौँ त्यो भयो भने पनि सबभन्दा राम्रो हुन्छ लिक्विड मेन्योर दिँदाखेरि। र अब त्यो मल छैन भने पनि अब हामीहरूसँग गाईको पुरानो मल नभए भने कम्पोस्ट मात्रै भए पनि त्यसलाई अब हामीहरूले रातभरि भिजाएर 2-3 दिन जस्तो लिक्विड मेन्योर तयार गरेर हामीहरूले अब महिनामा एकचोटि दिँदाखेरि पनि यसलाई एकदमै राम्रो हुन्छ। र यसको लागि अब पर्पुकेसनमा अब हामीहरू जाँदाखेरि अब स्टम्प कटिङ गरेर अब यसको यो हाँगाहरू अलिक पुरानो यस्तो हाँगाहरूलाई कटिङ गरेर पनि अब हामीले यसको पर्पुकेसन गर्न सक्छौँ। 2-3 तरिकाहरू हुन्छ। अब कोहीले पातबाट लिफबाट पनि गर्नुहुन्छ, तर त्यो अलिकति अप्ठ्यारो हुन्छ। र सबभन्दा मैले त अब हजुरहरूलाई भन्दाखेरि म आफूले पनि यसको रुट डिभिजन गरेर अब कहिलेकाहीँ यो त पेरिनल हो, किनभने एकचोटि यो भेराइटी जुन देखाइरहेको छु मैले हजुरहरूलाई यो फाइबरस रुट, अब यो भेराइटी चाहिँ पेरिनल हो, फुलिरहन्छ 2-3 वर्षसम्म अब हामीहरूले विशेष केयर गर्न सक्यौँ भने। र कहिलेकाहीँ अब हामीहरूले रिपोर्टिङ गरौँ, गमलाहरू चेन्ज गरौँ भन्ने त्यस्तो टाइममा पनि हामीहरूले रुट डिभिजन गरेर अनि यसलाई हामीले पर्पुकेसन गर्न सक्छौँ। त्यो तरिका चाहिँ अब सबभन्दा सजिलो नै लाग्छ मलाई। र अब यसको लागि अब इन्फेस्टेसनमा अब यसलाई अब स्पाइडर माइट्स भयो, व्हाइट फ्लाई अनि क्याटरपिलर अनि यो लाग्छ हजुरको, तिनीहरू चाहिँ एकदमै यसलाई सताउने हुन्छ। र त्यस्तो टाइममा अब निम ओइल स्प्रे गर्न सक्नुहुन्छ हजुरहरूले 1 लिटर पानीमा 4-5 थोपा राखेर निम ओइल हजुरहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ त्यो टाइममा मात्रै। होइन भने यसलाई त्यस्तो धेरै अब चिजहरू रोगहरू लाग्ने पनि हुँदैन। र अब पानी पनि अब हामीहरूले यसलाई दिँदाखेरि अब धेरै यसलाई पानीमा एकदम गिलो हुने गरेर दिनु हुँदैन, तर अब गमलामा माटो चाहिँ मोइस्ट खालको हुनुपर्छ र माटो एकदम मोइस्ट हुनुपर्छ, सगी टाइपको हुनु हुँदैन। अब पानी चाहिँ आफैले हेरेर अब कस्तो भइराखेको छ, माथिबाट एकदमै ड्राई गराएर पनि यसलाई राख्नु मिल्दैन बेगुनियालाई, अलिकति मोइस्ट टाइपको अब हप्तामा 2-3 चोटि र अब जाडो महिनामा चाहिँ एकदमै कमै दिनु होला। र यसलाई बर्सातको टाइममा एकदम पानी सिधै जति बेला पनि आकाशबाट परिरहने त्यस्तो ठाउँमा पनि अब हामीहरूले राख्न मिल्दैन। र अब एकदमै धेरै छाया भएको ठाउँमा राख्यौँ भने पनि यसको हाँगाहरू फेरि लामो लामो भएर जाने र राम्रोसँग फुल्दा पनि नफुल्ने त्यस्तो हुन्छ। अब मैले अब जानेको साधारण कुराहरू हजुरलाई आज यो बताएँ। हजुरहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।